चाउचाउको घर हो क्या आज के चाउचाउ मात्रै हो मेरो साहब आज खानुपर्छ खाना पनि कम्प्लिट हुँदैन अर्को खालको छ यो चाहिँ स्टक हुने स्टक हुन्छ चैत बैशाखमा हाहाकार भएको बेलाले मलाई त यसलाई छ करोड लिटरको बनाउँछ यसले त मैले जानेको अझ यो यस्तो चाहिँ ठाउँ ठाउँमा बनाउँदै जानु पर्यो क्या अहिले यो माथि के हो यो सबै के रे हाम्रो यसो भन्नु त्यो बनाउने भन्दै त्यसको लागत धेरै छ नि त लागेर तिन अर्बको आयो नि आज मेरो र मेरो फ्यामिलीको लास्ट डेट हुनुसक्छ तर तर तपाईँसँग त म भेनसँग हामी सधैँ अगाडि छौँ हाम्रो सरहरू कहाँदेखि हामीहरू चाहिँ धरानको मुहारै फेरिसकेछ अब एक दुई वर्ष बसेर अहो यो धरान नै हो र भन्ने खालको हामीले अनुभव अब गरिसकेछौँ गर्दा बना आज पनि श्रमदाताहरू उडले उडले आज मेरो र मेरो फ्यामिलीको लास्ट डेट हुनसक्छ तर तर तपाईँसँग त म भेनसँग हामी सधैँ अगाडि छौँ म मेरो जोडी त्यही त तपाईँको भेनसँग सधैँ छौँ हामी टाढो भए पनि मन हाम्रो सरहरू कहाँदेखि हामीहरू चाहिँ बेलायत बेलायत युकेमा छौँ ए युकेमा हुनुहुन्छ हजुर आज तिहारको तिहार मान्ने बित्तिकै हामी चाहिँ फर्किने हजुर भन्ने छैन पक्कै पनि फर्किन्छौँ तर के गर्नु आफ्नो काम बाध्यताले गर्दाखेरि त्यो गर्नु जरुरी छ अनि मैले सोचेको थिएँ तिन दिन चाहिँ पुऱ्याउँछु तर आज मैले पुऱ्याएँ तिन दिन मेरो श्रमदान पुऱ्याउनु हजुर के लाग्छ यसो हाम्रो हजुर आज हामी श्रम दादा मेरो लागि फर्स्ट टाइम हो यहाँ फर्स्ट टाइम भए पनि हामीले सञ्जालमा देखिरहेछौँ अब तपाईँहरू जस्तो मिडियाकर्मीले एकदम सञ्जाल लगाएर राख्नुभएको छ अनि विदेशमा बसे तापनि यो श्रमदाता यो अहिले जुन चाहिँ अब श्रम बार भन्ने एउटा मेजर मेयर साहबले अब एकदम खुसी लाग्छ अनि विदेशमा भने कतिखेर आएर श्रमदाता गरौँ गरौँ जस्तो लागिरहेछ अनि पहिलाको भन्दा हामीले धेरै चेन्जेसहरू देखेका छौँ किनभने अहिले धरानको मुहारै फेरिसकेछ अब एक दुई वर्ष बसेर अहो यो धरान नै हो र भन्ने खालको हामीले अनुभव अब गरिसकेछौँ गर्दाखेरि धेरै अब अहिले धरानको तल के अरे तिनकुनेदेखि माथि भित्तासम्म सबै फुलै फुल छ जतासुकै एकदम पहिलाको भन्दा धेरै सफा सुग्घर अनि धेरै विकास भएको देख्यौँ भनेपछि हर्क साम्पाङ आएपछि विकास तीव्र भइरहेको छ एकदम तीव्र हामीले योभन्दा अगाडि पनि हामीले मेयर थियो नि धरानमा त तर यस्तो देख्यौँ न तर जब हामीले हर्क साम्पाङजीले जुन चाहिँ नेतृत्व गरिराख्नु छ एउटा गरिराख्नु भएको छ अभियान चलाइरहनु छ त्यहाँदेखि हामीले धेरै चेन्जेसहरू देखिसकेका छौँ
त्यही हिसाबले नि तपाईहरु सघाउन आउनु भयो एकदम सही हो एकदम सही अरु साथीहरु पनि छोटो समय अब हुनु त अब छोटो समय आए तापनि श्रमदातामा जुम जुम कहिले भन्ने खालको हुन्छ तर हुनु त एउटा श्रमदाता शनिबार भएको कारणले त्यो त फिक्स छ र कुन ठाउँमा के हुन्छ सबै इच्छुक छन् अनि हामी नि टाइमै नभए नभए पनि जुम जुम जस्तो लाग्छ अनि कहिले शनिबार आउँछ आउँछ जस्तो पनि लाग्छ हामीलाई छिटो आ छिटो आउ शनिबार भन्ने एउटा अनुभव भइसकेको छ त्यसमा एउटा भान भइसकेको छ हामीसँग अनि एकदम एउटा लतै जस्तो पनि भयो हजुर हजुर अनि एकदम खुसी लाग्यो हामीलाई हजुरहरू चाहिँ युकेमा के गर्नुहुन्छ हाम्रो आफ्नो आफ्नै पेसा छ हजुर जस्तै कि अब उहाँको पेसा फाल्टै म इन्टरनेट कम्युनिकेसनहरूमा म काम गर्छु हजुर अनि उहाँले अर्कै सेक्युरिटी सेक्टरमा काम गर्नुहुन्छ त्यस्तै त्यस्तो छ यहाँ भन्दाखेरि यो बगर होइन त यहाँ माथि बगर म त यही यही ठाउँमा जन्मेर जन्मेको त भन्दा खेलेर हुर्केको मान्छे यो त बगर हो नि त यहाँ माथि हो हो अहिले त फुलबारी पार्क भइसकेछ होइन भइसक्यो त्यो सिर्फ एउटा मान्छे चेन्ज हुँदाखेरि त्यस्तो भयो अर्का सान्पा हो अहिले अहिले त हजार दुई हजार तिन हजार मान्छेले दिन एक दिनमा के अरे भिजिट गर्दो रहेछ अस्ति हामीले पनि खुट्टा राख्ने ठाउँ पाएनौँ अनि परिपूर्ण भनेको त सिर्फ एकैजनाले गर्दो रहेछ नि त अब पहिला बगर अहिले त बगर होइन कि त्यहाँ त एकदम भिजिटिङ गर्ने एउटा गार्डन जस्तो भइरहेछ गोइङ प्लेस हो अनि यहाँ हामी धराने बासी मात्रै होइन यहाँनिर टाढ टाढदेखि अब के अरे यहाँ भिजिटमा आउने डुल्ने अनि फोटो खिच्ने एकदम त्यो एकदम राम्रो भइरहेको छ अनि अहिले त त्यहाँ त मान्छे प्याका प्याक त्यहाँ जानुको लागि त भविष्यमा त क्युवै लाग्नु पर्ला जस्तो भइसक्यो भइसक्यो सरहरूको नाम पनि छ म पेपराज गुरुङ यता मेरो नाम चाहिँ प्रदीप राई हो यहाँ धरानको कहाँनिर हुनुहुन्छ सर म धरान 13 मेरो सुन्नीमा चोक छेउमा हो म चाहिँ धरान 15 एभरेस्ट लाइन ल हवस् सरहरूलाई धन्यवाद अनि तिहारको शुभकामना तपाईँलाई हवस् सम्पूर्णलाई अनि यसरी हामी विदेश गए तापनि यसरी नै श्रमदाता भइरहोस् शुभकामना छ यो हामीले गर्नु गऱ्यो भने सोच्यो गऱ्यो भने असम्भव केही पनि होइन रहेछ एकदम खुसी लाग्यो हवस् सर धन्यवाद तिहारकै जस्तो भयो यहाँ पनि तिहारकै जस्तो छ यहाँ पनि होइन त बगरमा तिहार Oh!
घरमा बनाए जस्तो हुँदैन घरमा पनि भित्र मान्छे मात्रै र यसो ओछ्यान सोछ्यान हुन्छ र त्यो स्या साधारण ढलाइ हुन्छ अब त्यहाँ त अब सामान ठुल्ठुलो राखिन्छ फलामको वेटीहरू होला धेरै वेट होला धेरै गरौँ होला अब त्यसलाई थाम्ने त बनाउनु पऱ्यो नि र त्यसको लागि चाहिँ अनुसन्धान गर्दैछौँ र अनि त्यो कति वेटको चाहिँ त्यसको थाम्ने क्षमता हुन्छ त्यो अनुसारको बनाउँछ अहिलेसम्म यो धरानमा कति यो छलाङ मारे होला विकासले तपाईँले आफ्नो विचार विकास सुरु मात्रै हुँदैछ यो त अब अलि भर्खर पानीको लागि अब अलिअलि कहाँ अब त्यो 2-4 करोडले 18-20 करोडले के चाहिँ हुन्छ र भर्खर अब अझै यसमा त कति हुन्छ अब यो संरक्षण पनि त्यति नै आवश्यकता छ अब संरक्षण पनि गर्नुपर्छ त्यो जे चाहिँ रिचार्ज पोखरी अथवा पौडी पोखरी हुन्छ यसलाई चाहिँ यसरी डोजर पनि चलिरहेको छ काम यसरी भइरहेछ र यहाँ हाम्रो युकेदेखि आउनुभएको सरहरूसँग फोटो खिचाइ कार्यक्रम पनि हुँदैछ खाना खाइसकेपछि सुरु भयो फेरि Thank you.
जोस रमाइलो सहितको आज छ जोस यो तिहार जस्तै रमाइलो सहितको म गरिहाल्छु के चिन्ता नलिनु न चिन्ता नलिनु गीत त म तपाईहरुको तपाईको मन पर्ने मन पर्ने हेलो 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 आ भन उताउला मसिनो नाच गान सहितको बिदा भयो आज तिहारको जस्तै सम्बल पलाई अतल बगी बड़ा
لا تعرفوا